धेरै पानी परिरहेको छ है यो समयमा चाहिँ। हेलो सो गाइस, सम्पूर्णमा नमस्ते एनजेएमसी। म चाहिँ के भन्न चाहन्छु भने हैन, अहिले चाहिँ यस्तो भोक लागेन, लास्टै भोक लागेन। अहिले चाहिँ मैले पास्ता बनाउँदैछु है। मैले चाहिँ पास्ता बनाउँछु हेर्नुहोस्, हेर्न सक्नुहुन्छ हैन। मैले यस्तो बनाएको छु। काट्नको लागि प्याज पनि तयारी छ, सबै छ। त्यसपछि अहिले प्याज काट्न लागेको छु है। अब यसलाई प्याज काट्दै अनि यसरी काट्न लागेको छु है। यसरी सबै कुराहरू तयारी भइसकेको छ। मलाई फेरि यति गर्मी बनिरहेको छ नि गाइस, यति गर्मी भइरहेको छ अहिले। यो दिउँसोको समयमा नास्ता बनाएर खानु त पनि यस्तै गाह्रो छ। यसैले चाहिँ मैले पुरा पास्तालाई पकाउनको लागि पहिलोचोटि प्याज हालेको छु है। हेर्नु साथीहरू, यसरी बनाउँदैछु कि मैले त। पास्तामा चाहिँ यिनी मिसाउनु पर्दो रहेछ। बबाल दामी बन्दो रहेछ है साथीहरू। के यस्तो चल्यो यार। यसमा चाहिँ पुरा मरमसलाहरू हालिसकेको छु। यसमा चाहिँ पुरा जिरा धनियाँ टक्कलाएर बनाइसकेको छु। अब यसमा चाहिँ अलिकति हल्दी नमक हाल्नुपर्ने छ। अलिकति हल्दी लगेको छु, यसरी हालेँ। बनाउँदैछु साथीहरू। यसरी चाहिँ नुनलाई पनि हाल्न लागेको छु। यस्तो बनाएर चट्टो लगाएर दामी बनाउँदैछु साथीहरू। Oh my god, यसरी बनाएर चट्टो बनाएर हेर्नु, यस्तो मस्त तरिकाले बनाउनु पर्ने छ। यसरी रहेको छ चौका नुनहरू। यसरी राखेर यसरी सबै कुराहरू चट्टो भइसकेको छ। लाल लाल होने लग गया, लाल लाल। यसरी बनाउँदैछु है साथीहरू। ओ माई गॉड। हेलो सो गाइज, हेर्न सक्नुहुन्छ मैले चाहिँ पुरै फाइनली एकदमै बनाएर एकदम रेडी बनिसकेको छ है। अब चाहिँ मैले खानाको लागि है, हेर्न सक्नुहुन्छ हामी बाबु नानी सबैको लागि यसरी तयारीमा छौँ। हेर्न सक्नुहुन्छ यसरी आज दिउँसोको नास्ता चाहिँ यस्तो बनिरहेको छ। किन आउँदैन हेर्न सक्नुहुन्छ। हेर्नु गाइस, यतिसम्म ल्याएको छ, यसरी लिएको छ। यसरी बनिसकेको छ साथीहरू। यसलाई चाहिँ म लिन्छु है। जोस सबै कुराहरू मलाई चाहिँ बनाउन आउँछ कि हैन। एकदम चट्टोलाई राम्रोसँग बनाएर जस आज यस्तो लास्टै दिनमा यस्तो भोक लाग्यो नि, पत्तै भएन क्या। त्यसैले आज मैले बनाएर खाइदिन लाग्छ साथीहरू। हेर्नुहोस्, यदि नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरेर सुरुदेखि नै अन्त्यसम्म, यदि तपाईँले मेरो च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर अगाडि बढिदिनु होला। कृपया तपाईँहरूको सपोर्ट माया हैन, तपाईँलाई मैले प्रत्येक दिन दिनुपर्ने कुराहरू भिडियोहरू तपाईँको माझमा अपलोड गराइरहनेछु है। बाई बाई।